हेलो साथीहरु, स्वागत छ तपाईले मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी पाँचौं पार्ट हेरिरहेको छौं, जुन कि यदि तपाई फ्रेशर सिभिल इन्जिनियर हुनुहुन्छ भने तपाईको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ यो भिडियो हुनेछ। यदि तपाई लोकसेवाको तयारी गर्दै हुनुहुन्छ या पढ्दै हुनुहुन्छ भने तपाईको लागि पनि त्यति नै इम्पोर्टेन्ट हुनेछ। जुन कि 4 पार्टसम्म चाहिँ हाम्रो भइसकेको छ। यो चाहिँ हाम्रो पाँचौं पार्ट रहेको छ आज। ठीक छ साथीहरु, हामी स्टार्ट गरौँ 46 नम्बरबाट। र हजुरसँग एउटा रिक्वेस्ट छ, यदि नयाँ हुनुहुन्छ भने प्लिज साथीहरु चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र भिडियो पछि कमेन्टमा भन्नु होला तपाईलाई कस्तो लाग्यो भिडियो। ठीक छ। 46 को के छ? एज पर एरिया मैक्सिमम रेनफोर्समेन्ट। एज पर एरिया मैक्सिमम रेनफोर्समेन्ट बीममा र स्ल्याबमा कति हुन्छ? 4% अफ द ग्रस एरिया। अब चाहिँ यसले के भनिरहेछ भने एज पर एरिया मैक्सिमम रेनफोर्समेन्ट, एरिया चाहिँ मैक्सिमम कति हुन्छ रेनफोर्समेन्टको त्यो चाहिँ यसले भनिरहेछ। जस्तै कि बीम होस् या स्ल्याब होस् त्यसमा कति हुन्छ? 4% अफ द ग्रस एरियाको, र कलममा चाहिँ 6% ग्रस एरियाको। यो भन्दा चाहिँ बढी हुनु भएन है साथीहरु। यहाँ जुन 6% छ नि यसको के हुन्छ? 0 पॉइंट तपाई हेर्न सक्नुहुन्छ। जस्तै कि ल्यापिङको केस आयो भने त्यसमा चाहिँ 6% सम्म जान्छ, नभए नर्मलमा कति हुन्छ? यसमा 4% नै हुन्छ कलमको केसमा। त्यो ध्यान राख्नु होला कि यसको मतलब यो भयो कि जति जुन एरिया हुन्छ नि, जति जुन एरिया यो मेरो स्ल्याबको भयो 5 मिटर बाइ 3 मिटर भयो। ठीक छ। यो यसलाई मल्टिप्लाई गरे 5 दिए कति भयो? 15 मिटर स्क्वायर भयो हैन। 5 मिटर र 3 मिटर 15 मिटर स्क्वायर। त अब यसलाई जुन जति एरिया भयो यसको 15 मिटर स्क्वायर को, त यसको चाहिँ 4% यदि बीम छ या स्ल्याब छ भने त्यो केसमा 4% भन्दा बढी हुनु भएन, त्यो भनिरहेछ। यदि यो मेरो 100 भएको भए 100 मा कति हुन्छ? 4। यो भन्दा चाहिँ बढी हुनु भएन, त्यही कुरा भनिरहेछ। र कलममा 6% भन्दा बढी हुनु भएन। यो जुन एरिया हुन्छ हाम्रो कलमको त्यसमा चाहिँ 6% भन्दा बढी हुनु भएन, त्यो चाहिँ भनिरहेछ। यो स्टिलको चाहिँ भनिरहेछ। एरिया पर मैक्सिमम रेनफोर्समेन्ट भन्नु या स्टिल भन्नु, त्यसको केसमा चाहिँ याद राख्नु होला यो कुरा। अब चाहिँ 47 को के छ? 47 को हेरौँ हामी। स्ट्रेंथ अफ रेनफोर्समेंट शुड नॉट बी लेस देन 50% अफ इट डिजायर स्ट्रेंथ। अब जस्तै कि डिजाइनरले डिजाइन गरेर हामीलाई दिएछ कि FE 500 लगाउनु छ हैन। 500 लगाउनु छ भने यो FE 500 को मतलब के भयो कि 500 न्यूटन पर mm स्क्वायर को चाहिँ यसले स्ट्रेंथ दिइराछ, कम्प्रेसिभ स्ट्रेंथ। ठीक छ। अब त्यसमा चाहिँ 500 मा चाहिँ 15% भन्दा कम हुनु भएन, त्यो चाहिँ भनिराछ। स्ट्रेंथ अफ रेनफोर्समेन्ट शुड नॉट बी लेस देन 50% अफ द डिजायर स्ट्रेंथ। अब हामीलाई त चाहिए थियो कति? FE 500 चाहिए थियो, तर यसमा पनि यदि तपाईले कम भेटिराछ भने तपाईले 15% भन्दा कम चाहिँ युज गर्न सक्नुहुन्न। मतलब 15 पछि 75, मतलब 500 बाट तपाई 75 घटाइदिनु भयो भने कति बचिहाल्यो? त्यता 425 बचिहाल्यो। मतलब यो FE जुन हाम्रो 425 आयो यो भन्दा कम चाहिँ स्ट्रेंथ हुनु भएन, त्यो कुरा भनिरहेछ। मतलब 15% घटाइदिए। अब 15% मा कसरी गए? 100 मा चाहिँ 15 घटाए। अब यसको मेरो कति थियो? 500 थियो। त यहाँ जुन 500 छ त 500 बाट चाहिँ 15 वटा चाहिँ 5 वटा आयो, त 15 पछि 75 आयो। ठीक छ। त बुझ्नुभयो? या तपाई डाइरेक्टै चाहिँ तपाई 500 को 15% निकाल्नु आइहाल्छ। त त्यही कुरा भनिरहेछ यसले कि जुन हाम्रो स्ट्रेंथ अफ रेनफोर्समेन्ट हुन्छ शुड नॉट बी लेस देन 15%। 15% भन्दा कम चाहिँ हुनु भएन। ठीक छ। अब चाहिँ 48 को के छ? कार्बन पर्सेन्टेज इन स्टील। कार्बन को पर्सेन्टेज जुन हुन्छ स्टीलमा त्यो कति हुनुपर्छ त्यो चाहिँ भनिरहेछ। यसमा 0.23% छ र यो चाहिँ 0.25% पनि, जस्तै कि माइल्ड स्टील हुन्छ त्योमा 0.25 हुन्छ, याद राख्नु होला। र कार्बनको मात्रा जति चाहिँ बढ्दै जान्छ त्यति चाहिँ के हुन्छ? टफ हुँदै जान्छ। त्यो चाहिँ के हुन्छ? जस्तै कि यदि कार्बनको पर्सेन्ट तपाई घटाइदिनु भयो भने स्टीललाई तपाई यसरी यसरी बेन्ड गर्न सक्नुहुन्छ, तर कार्बनको पर्सेन्टेज यदि बढी छ भने तपाई यसरी यसरी यसलाई बेन्ड गर्न सक्नुहुन्छ। त्यो बेन्ड हुन गाह्रो हुन्छ के तपाईलाई, त्यो टफ हुँदै जान्छ कार्बनको पर्सेन्टेज बढ्दै गयो भने। कार्बनको चाहिँ बुझ्नुभयो? र 49 को के छ? प्लेसिङ फर्स्ट स्टिरअप। जुन हामी द फर्स्ट स्टिरअप अफ द बीम मस्ट बी प्लेस 2 इंच फ्रम द सपोर्ट। यसको मतलब के भयो भने जुन यदि यो हेर्न सक्नुहुन्छ तपाईहरु कि यो यदि मेरो बीम र कलम भयो भने यसमा चाहिँ जुन हामी यहाँ चाहिँ यो चाहिँ मेरो बीम छ हैन, र यो मेरो कलम छ। ठीक छ। त यो बीम र कलममा जुन यो पहिला चाहिँ जुन हाम्रो स्टिरअप लाग्छ, यो स्टिरअपहरु त यता यता लाग्छ नि, तर चाहिँ जुन यहाँ देखि चाहिँ यो कलम देखि लिएर यो बीमको सपोर्टमा यो जो पहिलो स्टिरअप लाग्छ नि यो चाहिँ कतिमा हुनु पर्यो? 2 इन्चमा हुनु पर्यो। 2 इन्चमा।
इंचमा, या यही साइडको कुरा गर्नु यो चाहिँ कति हुनु पर्यो 2 इंचमा। मतलब पहिला वाला जुन स्टिरअप हुन्छ द फर्स्ट स्टिरअप अफ द बीम मस्ट बी प्लेस्ड 2 इंच फ्रम द सपोर्ट। सपोर्टदेखि चाहिँ 2 इंच मात्रै राख्ने त्यो कुरा यसले भनिरहेछ, त्यो ध्यान राख्नु होला तपाईहरु कि कति इंचमा भनेछ। त यहाँ यो जो बीम छ नि यसमा चाहिँ यो सपोर्टदेखि यहाँ 2 इंच मात्रै राख्नु, त्यसपछि तपाई 4 इंच 5 इंच राख्नुस् केही फरक छैन, तर यहाँ सपोर्टमा जहिले पनि नजिक राख्नुपर्छ। त्यो पनि आईएस कोड 456 मा लेखेछ, ध्यान दिनु होला। अब 50 नम्बरको के छ, नम्बर अफ स्टिरअप निकाल्ने फर्मुला के छ। अब हेर्नु यहाँ क्लियर स्पान बाइ स्पेसिङ प्लस 1। कति जना साथीहरु चाहिँ यसमा कमेन्ट गर्नुहुन्छ कि सर यो बुझेन के क्लियर स्पान बाइ स्पेसिङ छ, खाली तपाई भनिदिनुहुन्छ र बुझ्दिन म। ठीक छ, त अब म बुझाइदिन्छु तपाईले। सपोज यो बीम को चाहिँ कति छ लेन्थ 2000 छ। ठीक छ, त यो लेन्थ यसको कति भइहाल्यो 2000 भयो। अब 2000 चाहिँ यहाँ लेख्ने 2000, यो क्लियर स्पान कति भयो 2000 र स्पेसिङ कतिको तपाई राख्ने 150 को स्पेसिङ राख्ने अनि प्लस यसमा चाहिँ 1 जोडिदिने। ठीक छ, त अब चाहिँ यो तपाई बुझ्नुभयो कि कसरी म गरे। जुन चाहिँ बीम को मैले फोटो बनाएको थिए नि यस्तो वाला, त योमा चाहिँ जुन चाहिँ यो कलम छ मेरो, यो कलम छ, यो कलम छ र यो बीम छ। यो बीम को मेरो लम्बाई कति छ 2000 छ हैन, 2000 छ। त यो जुन मेरो 2000 थियो त्यो अनि बाई एउटा देखि अर्को स्टिरअप को म स्पेसिङ कति राख्छु 6 इंचको। 6 इंच भनेको 150 mm। त 2000 लाई म तपाईले कतिले भाग गरिदिए 150 ले र जति आयो त्यतिमा चाहिँ 1 जोडिदिन्छु भनेर कति स्टिरअप लाग्छ त्यो चाहिँ निस्किहाल्छ फर्मुलामा। ठीक छ साथीहरु, अब तपाई त्यो क्याल्कुलेट गर्नु होला। 51 को चाहिँ के छ, मिनिमम यल फॉर कलम मेन रड अफ द फुटिङ इज 300 mm। 300 mm भनेको कति भयो 4 तिया 12 इंच भयो। 12 इंच भयो, 12 इंच। अब यहाँ हेर्नु 12 इंच भनेको तपाईले के भइहाल्यो, मिनिमम जुन लेन्थ छ नि कलमको मेन रड को अफ द फुटिङ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु यो जो आइरा छ नि यस्तो खाले यहाँ फुटिङ को लागि यस्तो, यो त मेरो कलम को लागि भइहाल्यो रडहरु, र जुन यो बाङ्गेको हुन्छ नि यो चाहिँ कम से कम कति हुन्छ यो फुटिङ बेलामा मतलब 1 फिट हुनु पर्छ। 1 फिट भनेको कति भयो 12 इंच भयो है साथीहरु, ध्यान राख्नु होला हैन। त तपाईले थाहा होला कि 100 mm भनेको कति इंच भयो, लगभग चाहिँ कति इंच भयो 4 इंच भयो। त यो 300 mm छ, त 4 तिया 12 मतलब 12 इंच भनेको तपाईले कति भयो 1 फिट भयो। 1 फिट कम से कम एल चाहिँ दिनुपर्छ, त्यो कुरा भनिरहेछ। ठीक छ, अब 52 को चाहिँ के छ, all reinforcement used should be free from meal scales, loose rust, quotes of paints, oil or any other substances। अब यही भनिरहेछ जुन पनि जुन हाम्रो डन्डी छ रड छ त्यो चाहिँ सबैबाट चाहिँ फ्री हुनु पर्यो। के बाट, जस्तै कि कोरोजनबाट, रस्टबाट, यो जुन हाम्रो बीज लागेको हुन्छ त्योबाट हैन, या कुनै चाहिँ कोट्सहरु भाछ पेन्टको त्योबाट हैन, या तपाईलाई ओइली केही ओइलहरुबाट त्यो माथि लागेछ भने त्यो के हुन्छ कन्क्रिटमा चाहिँ राम्ररी बोन्ड समात्दैन के, त्यही भएर चाहिँ कुनै ओइल नहोस्, पेन्ट नहोस् हैन, रस्ट नहोस्, कोरोजन नहोस्, मिल स्केल्सहरु जुन सानो सानो हुन्छ त्योहरु चाहिँ नहोस्, लुज नहोस्। त्यो यही कुराहरु भनिरहेछ कि यो चाहिँ गडबडीहरु हुनु भएन हाम्रो, तब चाहिँ ठीक हुन्छ। अब 53 को के छ, फॉर क्यान्टिलिभर मेन स्टील एन्चोरेज लेन्थ 69D। जुन हाम्रो क्यान्टिलिभर जुन हुन्छ नि त्यसको लागि जुन मेन स्टील हुन्छ तपाईलाई थाहा हुनुपर्ने कुरा के छ भने, अब जस्तै कि यो मेरो घर भयो र यहाँ म एउटा क्यान्टिलिभर स्ट्रक्चर बनाउँछु। क्यान्टिलिभर भनेको के हो, यहाँ चाहिँ सपोर्ट दिएको छैन, यहाँ चाहिँ म सपोर्ट दिएको छुइनँ, डाइरेक्टली चाहिँ यहाँ फिक्स गरिदिएछु यो बीमलाई भने त्यस्तो बीमलाई हामी के भन्ने क्यान्टिलिभर बीम भन्ने। त अब यो जुन मेरो क्यान्टिलिभर छ नि यसमा जहिले पनि याद राख्नुलाई क्वेशन सोच, क्यान्टिलिभर को जहिले पनि माथिमा हुन्छ टेन्सन वाला रड है, अर्को बीममा चाहिँ के हुन्छ तल हुन्छ। नर्मल बीम जुन हुन्छ त्यसको चाहिँ तल हुन्छ टेन्सन जोन र माथि हुन्छ कम्प्रेसन जोन, तर यसको चाहिँ तल हुन्छ कम्प्रेसन जोन र माथि हुन्छ टेन्सन जोन। टेन्सन वाला जुन हामी बीम राख्छौं त्यो पनि जुन हाम्रो रड राख्छौं रेन्फोर्समेन्ट राख्छौं त्यो माथि वाला चाहिँ के हो टेन्सनमा हुन्छ है, ध्यान राख्नु होला। यो चाहिँ टेन्सनमा छ र यो कम्प्रेसनमा छ। यसले यो कुरा गरिरहेछ जुन एन्चर हामी गर्छौं नि, जुन यो मोड्ने बेला जुन हामी काम गर्छौं यो मोड्ने वाला काम, त यो जुन हामी मोड्छौं यहाँ त यो चाहिँ 69D मा हुनु पर्यो, त्यो चाहिँ कुरा भनिरहेछ। 69D होस् या 70D होस् या 75D होस्, त्यो चाहिँ तपाईले के हुन्छ साइडमा पनि डिपेन्ड पर्छ कि कस्तो साइड छ। यदि धेरै पानी पर्ने या पानी खाले छ भने त्यसमा 75D पनि लिन्छु। 75D भनेको 75 इन्टु कति mm को रड छ, यदि 16 mm को छ भने 16 ले तपाई गुणा गर्नुस् र जति आयो त्यति mm मा चाहिँ त्यसको लेन्थ भइहाल्छ। ठीक छ, अब चाहिँ 54 को हेरौं। एज पर आईएस कोड 456/2000
maximum diameter of steel bar used in slab should not be less than 1/8 of the thickness of the slab। अब यही भनिरहेछ यदि 150 mm हाम्रो चाहिँ के छ स्ल्याबको छतको मोटाई छ भने यसको चाहिँ 1/8 यो भन्दा बढी जति आउँछ नि यसको त्यो भन्दा बढी चाहिँ स्टिलको जुन डायमिटर हुन्छ बारको स्टिलको त्यो चाहिँ युज हुनु भएन, त्यही कुरा भनिरहेछ। अब 125 छ भने छतको तपाईको मोटाई भने 125 * 1/8 गर्नुस् र योबाट तपाईले जति आउँछ त्यो भन्दा चाहिँ बढीको चाहिँ म्याक्सिमम डायमिटर अफ स्टिल बार युज इन स्ल्याब शुड नट बी एक्सिड 1/8 1/8 यसको जुन हुन्छ नि यो तपाईले x जे पनि होस् तपाईको छतको मोटाई 115 देखि लिएर 150-60 सम्म हुन सक्छ, त्यो भन्दा चाहिँ भेरी हुँदैन। त यो जे भए पनि त्यसलाई 1/8 ले तपाई गुणा गर्नुस् र जति आउँछ त्यो त्यति नै त्यो भन्दा म्याक्सिमम त्यो चाहिँ म्याक्सिमम डायमिटर हो, त्यो भन्दा तलै राख्नुस्, त्यो भन्दा माथि नराख्नुस् है साथीहरु, त्यही कुरा भनिरहेछ यहाँ आईएस कोडले। अब चाहिँ 55 नम्बरमा के छ मेन बार इन स्ल्याब सेल नट बी लेस देन 8 mm। जुन यो हाम्रो स्ल्याब छ नि त्यसमा के हुन्छ यो चाहिँ मेन बार भयो जुन चाहिँ सर्टर स्पानमा लाग्छ, मतलब कम दूरीमा लाग्ने भनेको मेन रड छ मेन बार छ र यो जुन बढी दूरीमा लाग्छ त्यसलाई के भन्छ डिस्ट्रिब्युसन बार। यो डिस्ट्रिब्युसन बार र यता लागेको के भयो यो चाहिँ मेन बार भयो, ठीक छ। त मेन बार डिस्ट्रिब्युसन बार बुझ्नुभयो। त यो जुन छ नि हाम्रो मेन बार त्यही भनिन्छ कि मेन बार चाहिँ 8 mm भन्दा कम हुनु भएन, त्यो चाहिँ HYSD हुनु पर्यो, या प्लेन बार तपाई युज गर्नुहुन्छ भने 10 mm को कम से कम हुनु पर्यो, त्यो कुरा चाहिँ भनिरहेछ। अब 56 नम्बरमा चाहिँ के छ डिस्ट्रिब्युसन बार शुड नट बी लेस देन 8 mm। डिस्ट्रिब्युसन बार जुन हुन्छ नि त्यो चाहिँ 8 mm भन्दा कम हुनु भएन एन्ड नट मोर देन 1/8 अफ द थिकनेस अफ द स्ल्याब। अब फेरि त्यही कुरा बनेछ या त तपाई 8 mm डाइरेक्ट लिनुस् या तपाईको जति पनि जो यो छतको मोटाई छ नि तपाईको छतको मोटाई यो मोटाई लिनुस् कति छ। अब 125 छ भने 125 * 1/8 गर्नुस् र यो भन्दा चाहिँ तपाई माथि लिनु हुन, त्यही कुरा भनिरहेछ। 57 नम्बरमा के छ ल्याप लेन्थ फर M20 कन्क्रिट। यदि M20 कन्क्रिट तपाई युज गर्दै हुनुहुन्छ भने तपाईलाई कलममा चाहिँ 45D गर्नुस्, तपाई कम से कम कलमको हुन्छ 24D याद राख्नु होला हैन। र यसमा चाहिँ डिजाइन स्ट्रेन्थको हिसाबले M20 छ, त्यही भएर चाहिँ तपाईले राख्नु पर्ने हुन्छ कलमको केसमा 45D, बीमको केसमा 60D र स्ल्याबको केसमा 60D हैन। र यसमा पनि तपाईलाई भेरी हुन सक्छ साइडको कन्डिसनको हिसाबले, त्यो ध्यान राख्नु होला, ठीक छ। 75D पनि हुन सक्छ, तर नर्मलमा त्यो भ्यालुहरु छ जुन तपाईले याद गर्नुपर्ने छ, ठीक छ। अब चाहिँ 58 मा के छ ल्यापिङ बार शुड बी प्रोभाइडेड एट द एन्ड अफ द सपोर्ट। जहिले पनि ल्यापिङ जुन हुन्छ त्यो एन्ड अफ द सपोर्टमा हुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाई बीमको केसमा चाहिँ यहाँ र यहाँ चाहिँ हामी ल्याप गर्न पाउँछौं। यो जस्तै कलम भयो नि यो चाहिँ एन्डमा यहाँ र यहाँ चाहिँ तपाई के गर्न पाउनुहुन्छ ल्याप गर्न पाउनुहुन्छ, त्यही कुरा भनिरहेछ। किनभने तपाई नेगेटिभ बेन्डिङ मोमेन्टको डायग्राम हेर्न सक्नुहुन्छ हैन। त यहाँ चाहिँ जुनमा हाम्रो चाहिँ यदि यहाँ लोड आयो भने यो के भयो कम्प्रेसन जोन भयो हैन। त जहिले पनि के हुन्छ हाम्रो तपाई ध्यान राख्नु होला, या त यहाँ तपाई ल्याप गर्न सक्नुहुन्छ या त यहाँ ल्याप गर्नुस् या यहाँ ल्याप गर्नु। तर बीमको तपाई यदि सोच्दै हुनुहुन्छ कि पुरै बीचैमा ल्याप गर्ने भने त्यस्तो कुरा केही छैन। तपाई चाहिँ ध्यान राख्नु होला ल्याप चाहिँ कहाँ राख्ने भनेर तपाई ध्यान राख्नु होला है साथीहरु। ल्यापको चाहिँ धेरै कुराहरु जस्तै कलम आउँछ भने कलममा पनि कति जना चाहिँ डाइरेक्टली चाहिँ तलैदेखि ल्याप गर्न थाल्छ। कलमको जहिले पनि बीचमा गर्नुपर्छ र 50% चाहिँ एक ठाउँमा मात्रै ल्याप गर्नुपर्छ र अल्टरनेट चाहिँ बार पनि काट्नुपर्छ हैन। त्यो सबै कुराहरुलाई ध्यान दिनु होला है साथीहरु। कहाँ भनेको जस्तै कि यो बीममा पनि छ, त यो कुराहरु चाहिँ ध्यान राख्नु पर्ने छ। कहाँ चाहिँ जस्तै बीममा भयो कलममा भयो, यो बेसिक कुराहरु छ जुन कि ल्यापिङको हामीलाई ध्यान राख्नु पर्ने छ। कहाँ चाहिँ हामी ल्याप गर्न सक्छौं, यसमा चाहिँ यहाँ ल्याप गर्न सक्छौं, यहाँ ल्याप गर्न सक्छौं, यहाँ चाहिँ ल्याप गर्न सक्छौं, यहाँ चाहिँ माथि मात्रै गर्न सक्छौं, यहाँ चाहिँ यहाँ गर्न सक्छौं र यहाँ गर्न सक्छौं। तर अरु चाहिँ केमा आयो भने टेन्सनमा आइसक्यो, त्यही भएर चाहिँ हामी त्यहाँ गर्न सक्दैनौं, कम्प्रेसनमा मात्रै गर्न सक्छौं। अब 59 को कति छ ल्यापिङ शुड बी क्लोजली स्पेस्ड ल्यापिङ जोन। जुन ल्यापिङ हुन्छ नि त्यो के हुन्छ क्लोजली स्पेस्ड ल्यापिङ जोनमा हुनु पर्यो, त्यो चाहिँ कुरा फेरि त्यही रिपिट गरिरहेछ यसले। र 60 नम्बरको के छ ल्यापिङ शुड बी डन इन मिडल थर्ड पोजिसन अफ द बीम। मिडल थर्ड पोजिसनमा चाहिँ ल्यापिङ हुनु पर्यो, त्यो चाहिँ यो भनिरहेछ। अब यहाँ हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ तपाई 1 2 यो चाहिँ ए सेक्सन भयो, बी सेक्सन भयो र सी सेक्सन भयो। त मिडल थर्डमा चाहिँ गर्ने भनेर भनिरहेछ। अब तपाईको कहाँ पर्छ मिडल थर्ड भनेर तपाई चाहिँ मजाले चाहिँ नेगेटिभ बेन्डिङ मोमेन्ट वाला जुन डायग्राम छ त्यो बनाउनु हुन्छ भने तपाईले करेक्ट चाहिँ देखिन्छ। यसरी गरेर त्यो डायग्राम आउँछ है।
योको हिसाबले चाहिँ हामी यहाँ हेर्छौँ कि यहाँ चाहिँ के छ, यहाँ चाहिँ माथिबाट लोड आइरहेछ भने यहाँ चाहिँ कम्प्रेसन बन्यो, यहाँ कम्प्रेसन छ, यहाँ टेन्सन। तर यसरी भयो भने यो के हुन्छ, यसरी भयो भने यहाँ चाहिँ टेन्सनमा आइहाल्यो, त्यही भएर चाहिँ त्यहाँ हामी गर्न पाउँदैनौँ। ठिक छ साथीहरू, सो आज चाहिँ यति नै। फेरि हामी अर्को भिडियोमा भेटौँला। यदि नयाँ हुनुहुन्छ भने तपाईँहरू फेरि रिक्वेस्ट गर्दछु तपाईँहरूलाई च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट गरेर भन्नुहोला तपाईँले कस्तो लाग्यो भिडियो। थ्याङ्क यू भेरी मच साथीहरू। फेरि हामी अर्को भिडियोमा भेटौँला। धन्यवाद।